100% त हामी के भन्छ 21 मन्त्रालयको कुराले गर्दाखेरि होइन, तर हामी कमसेकम 90% ओभरको उपलब्धिमा चाहिँ हामी पुग्छौँ भन्ने मेरो मैले अनुमान गरेको कुरा हो। टिआरसी विधेयक चाहिँ पहिलोपटक यो चाहिँ झन्डै झन्डै 15-16 वर्ष पछाडि चाहिँ सरकारवालाहरूको महत्त्वपूर्ण चाहिँ सहमतिमा जुन विधेयक पास भयो र त्यो विधेयक पास भएर अहिले त्यो विधेयकको कार्यान्वयनमा अस्तिको चाहिँ हाम्रो मन्त्री परिषदको बैठकले पनि के निर्णय गरेको छ भने त्यो विधेयक अनुसारको दुईवटा आयोगहरूको चाहिँ के अरे गठनको लागि सिफारिस गर्ने चाहिँ एउटा समिति पनि हामीले चाहिँ तय गरिसकेका छौँ होइन। एउटा चाहिँ यो सहकारीमा चाहिँ खालको चाहिँ तपाईँको विकृति विकृति सम्बन्धी भ्रष्टाचार निमित्त विचलन अपचलन देखा पऱ्यो। यो कारवाही गर्ने कुरा पनि चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नेको अभियानको सुशासन काम गर्ने अभियानको बाटो हो होइन। अनि यो चाहिँ ई गभर्नेन्सको अवश्य भ्रष्टाचारको चाहिँ 50% अन्त्य हुन्छ। रेभिन्यूहरू उठ्ने चाहिँ राजस्व उठ्ने काम चाहिँ बढ्दै जान्छ। राजस्व ठग्ने कुरा फेरिको चाहिँ त्यहाँ चाहिँ के अरे अन्त्य हुन थाल्छ होइन। अनि तपाईँको मेनुअल चाहिँ काम नभएर टेबलबाट तपाईँ र मेरो चाहिँ आमै सामने छ। अनि हामीले चाहिँ तपाईँको म चाहिँ सेवाग्राही भएँ, तपाईँ सेवा प्रदायक हो, दुइटोको बिचमा चाहिँ बार्गेनिङ हुन्छ। अनि तलबाट पैसा दिने उसले त्यो अनि माथिबाट चाहिँ त्यो काम बुझाउँछ। यो चिज त ई गभर्नेन्समा गयो भने डिजिटाइजेसनमा गयो भने चिज त अन्त्य हुन्छ नि। सबै 100% अन्त्य गर्न नसक्यो भने चिज अन्त्य हुने बित्तिकै भ्रष्टाचार त 50% अन्त्य हुन्छ। राजस्व 50%भन्दा बढी बढ्छ। 100 दिनको कामको चाहिँ मूल्याङ्कन गर्दा जेनरल मूल्याङ्कन गर्दाखेरि जनता चाहिँ आशावादी बन्नुपर्छ होइन। हामीले हरेक कालो बाटोमा चाँदीको घेरा हुन्छ भन्ने कुरा चाहिँ देखाएका छौँ। त्यो पर्छ भने हाम्रो चाहिँ सरकारको मूल्याङ्कनको परिणामले पनि देखाउनेछ होइन। र सुशासनको चाहिँ आधारहरू तयार भएको छ, पुँजीगत खर्च गर्ने आधारहरू चाहिँ तयार बनाउँदैछौँ हामी। अर्थतन्त्र हाम्रो लयमा फर्काउँदै शान्ति सुव्यवस्थाको स्थिति चाहिँ पहिले हुनु राम्रो छ होइन। नमस्कार, गोर्खाबाट अनलाइन टिभीको विशेष अन्तर्वार्तामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी शिवा गुरुङ, यहाँलाई हार्दिक स्वागत छ। सरकारको 100 दिनको पुगेको अवधिमा हामीले यो विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। अब यहाँ सरकारको प्रवक्ता पनि हुनुहुन्छ, यो 100 दिन मधुमासको खास उपलब्धि सरकारका के हो? पहिलो कुरा त यो सरकारको 100 दिनको अथवा यो हनुमान डेको हनुमान पिरियडको चाहिँ जुन उपलब्धि हो त्यो उपलब्धिको बारेमा चाहिँ 21 मन्त्रालयका मन्त्रीहरूसँग प्रधानमन्त्रीको कार्य सम्पादन सम्झौता भएको हो होइन। त कार्य सम्पादन सम्झौताको समष्टिगत चाहिँ तपाईँको प्रारूप हामीसँग आइसकेका छैन, किनभने 6 गते मात्रै प्राप्त हुन्छ। त्यस कारण अहिले चाहिँ अरू मन्त्रालयमा के भएको छ मैले त्यो भन्न सक्दिनँ अहिले। सामान्यत हामी सबै प्रधानमन्त्रीज्यूसँग जुन कार्य सम्पादन सम्झौता गरेका छ मन्त्रीज्यूहरूले त्यो पुरो गर्ने अभियानमा मन्त्रीज्यूहरू चाहिँ एकदमै तदारुकताका साथ संवेदनशीलताका साथ लागेका चाहिँ म देख्छु। हिजो अस्ति हामीले चाहिँ विभिन्न चाहिँ निर्णयहरू गर्दाखेरि पनि हाम्रो यो 100 दिनभित्रको चाहिँ निर्णय कामभित्र पर्छ हजुर, यो चाँडै गर्नु पऱ्यो भन्ने खालको अभिव्यक्तिहरू विभिन्न मन्त्रालयको मन्त्रीज्यूले गर्नुभएको कारणले पनि मलाई चाहिँ के विश्वास छ भने 100% त हामी के भन्छ 21 मन्त्रालयको कुराकाने गर्दाखेरि होइन, तर हामी कमसेकम 90% ओभरको उपलब्धिमा चाहिँ हामी पुग्छौँ भन्ने मैले अनुमान गरेको कुरा हो। जहाँसम्म हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कुरा हो, हामीलाई चाहिँ टोटल 15 होला जस्तो लाग्छ मलाई, 15 चाहिँ हामीलाई कार्य सम्पादनको सूचीहरू दिएको थियो, हाम्रो दायित्वभित्र पर्ने चाहिँ विषयहरू दिएको थियो। त्यो 15 कुराहरू हामीले सम्पन्न गरेर अस्ति शुक्रबारको दिनमा हामीले रिपोर्ट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छौँ। त्यस कारणले हाम्रो मन्त्रालयको हकमा भन्दाखेरि हामीले जे कार्य सम्पादन भएको थियो त्यो सबै पुरा गरेका छौँ। अरू मन्त्रालयको रिपोर्ट चाहिँ अहिले कम्पाइल गरेर आइसकेका छैन। अब 6 गते सम्भवतः हामीले यो सबै रिपोर्ट प्राप्त गर्छौँ। त्यस पछाडि प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले जे चाहिँ कम्पाइल गरेर जे रिजल्ट निकाल्छ नि, जे आउटपुट निकाल्छ, जे चाहिँ रिपोर्ट निकाल्छ, त्यसको आधारमा बल्ल चाहिँ हामी समग्र सरकारको 22 मन्त्रालयको कामको सम्पादनको फेरिस्त हामी पेस गर्छौँ। जस्तै इन जेनरलमा भन्दाखेरि हामीले शान्ति प्रक्रियाको कुराहरू सरकारले अगाडि बढाएको छ, पिएचबी यहाँले विधेयकै टोक लगाइसक्नु भयो होइन, टिआरसी विधेयकको काम अगाडि बढिसकेको छ, प्रमुख दुई दल मिल्दाखेरि के अरे राजनीतिक स्थायित्व कायम भएको छ भनेर यहाँहरूले भन्दै आउनु भएको छ नि। बुन्दागत रूपमा भन्नुपर्दा चाहिँ सरकारको केही उपलब्धि? मैले तपाईँको प्रश्नको उत्तर दिनुपर्दाखेरि के भन्छु भनेदेखि
यो हामीले मैले अहिले व्याख्या गरेको चाहिँ सामान्यतया प्रत्येक मन्त्रालयलाई दिएको जिम्मेवारी हो यो हनुमन्टीको भित्र पुरा गर्नुपर्ने अर्थात् हामीले चाहिँ प्रधानमन्त्रीसँग चाहिँ तिन खण्ड एक वार्षिक चाहिँ कार्य सम्पादन सम्झौता गरेका छौँ त्यो वार्षिक कार्य सम्पादन सम्झौतामा चाहिँ पहिलो 100 दिनको चाहिँ काउको फेरिस्ता अहिले आउने हो रिजल्ट आउने अहिले फेरि दोस्रो 100 दिनको चाहिँ यो अर्को खण्ड छ त्यसपछि बाँकी अवधि 165 दिनको बाँकी अवधिको पनि अहिले कार्य सम्पादन सूचीहरू चाहिँ हामीलाई प्राप्त भएको छ होइन त्यस कारणले अहिले पहिलो खण्डको यो फर्स्ट 100 डेजको के अरे रिपोर्ट चाहिँ दिने कुरा हो त्यो यो फर्स्ट 100 डेजको रिपोर्ट चाहिँ यो मन्त्रालयगत रिपोर्ट दिनुभन्दा अगाडि मैले तपाईँले तपाईँको प्रश्न उत्तर दिनुपर्दाखेरि या तपाईँसँग तपाईँले राखेको जिज्ञासाहरूको चाहिँ ठोस उपलब्धि के भयो भन्ने भन्ने कुरा चाहिँ दिनुपर्दाखेरि के भन्छु भने यो सरकार चाहिँ बनेपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 2063 साल मङ्सिर 5 गते भएको वृहत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पाठ हो यो जुन थियो होइन त्यो शान्ति सम्झौताको यो के महत्त्वपूर्ण पाटो चाहिँ बेपत्ता परेको नागरिकको बारेमा चाहिँ निर्धारण के अरे एउटा चाहिँ निर्णयमा पुग्ने अनि सत्य तथ्य तथा मेलमिलाप चाहिँ आएको चाहिँ जुन त्यो निर्माण गर्ने बेपत्ता परेको चाहिँ व्यक्तिको छानबिन आयोग चाहिँ गठन गर्ने होइन त्यो थियो त्यो चाहिँ अड्केर बसिरहेको थियो त्यो काम चाहिँ उसो भएको थिएन अगाडि बढाएको थिएन यसपटक चाहिँ संशोधित भएर टिआरसी विधेयक चाहिँ पहिलोपटक यो चाहिँ झन्डै झन्डै 15-16 वर्ष पछाडि चाहिँ सरकारवालाहरूको महत्त्वपूर्ण चाहिँ सहमतिमा जुन विधेयक पास भयो र त्यो विधेयक पास भएर अहिले त्यो विधेयकको कार्यान्वयनमा अस्तिको चाहिँ हाम्रो मन्त्री परिषदको बैठकले पनि के निर्णय गरिरहेको छ भने त्यो विधेयक अनुसारको दुईवटा आयोगहरूको चाहिँ गठनको लागि सिफारिस गर्ने चाहिँ एउटा समिति पनि हामीले चाहिँ तय गरिसकेका छौँ होइन यो चाहिँ अहिलेको सरकारले शान्ति स्थापनाको लागि पोस्ट वार सिचुएसनमा वृहत शान्ति सम्झौतापछि सब गरेको सबभन्दा महत्त्वपूर्ण काम हो यो प्रचण्ड स्वयं चाहिँ आफै पनि धेरैवटा प्रधानमन्त्री हुनुभयो यो काम अगाडि बढेन अरू चाहिँ के अरे थुप्रै मन्त्रीहरू बन्नुभयो प्रधानमन्त्रीहरू बन्नुभयो 63 सालदेखि त धेरै प्रधानमन्त्रीहरू बनाएको नि धेरै सरकार बनाएको थियो कसैको पालन नभएको काम यसपटक चाहिँ सम्पन्न भयो यो युगिन महत्त्वको एउटा काम हो यो होइन पहिलो कुरा दोस्रो कुरा चाहिँ अब यो सरकार गठन हुँदाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि मुलुकमा चाहिँ राजनीतिक अस्थिरता भयो सरकार घरिघरि परिवर्तन भइरहँदाखेरि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नीतिगत स्थायित्व पनि भएन त्यस कारणले राजनीतिक अस्थिरताको कारणले चाहिँ नीतिगत जुन अस्थायित्व स्थायित्व जुन कायम हुन सकेन त्यसले गर्दाखेरि मुलुकको चाहिँ तपाईँको पुँजीगत खर्च पनि हुन नसक्ने होइन शान्ति सुव्यवस्था पनि हुन नसक्ने व्यापार चाहिँ के पनि बढ्न नसक्ने उत्पादन नबढेको गरिबी निवारण काम चाहिँ हुन नसकेको यो चाहिँ यावत कुराहरू थिए नि भ्रष्टाचार बढ्दै गएको यो सबै कुरालाई चाहिँ अन्त्य गर्नको लागि र अर्थतन्त्र चाहिँ विनाशको डिलमा पुगेको यो सबै चिजको करेक्सनको लागि चाहिँ हामीले यो संसदमा रहेको पहिलो र दोस्रो दलहरू मिलेर चाहिँ एउटा राजनीति स्थिरताको ग्यारेन्टी प्रदान गर्न जनतामा विश्वास पैदा गर्न र नीतिगत स्थायित्वको आधारमा यो कमसेकम बाँकी रहेको चाहिँ 3.5 वर्षको अवधि चाहिँ स्थायित्व र नीतिगत स्थायित्वको ढङ्गले परिचालन गरेर मुलुकमा चाहिँ यो अवरुद्ध भएको विकासमूलक कामहरू सुशासनका कामहरू समृद्धिको अभियानहरू या पुँजीगत खर्च हुन नसकेको स्थितिहरू या भ्रष्टाचार चाहिँ यो दुध विकास संस्थानको समस्या भन्नुहोस् या चाहिँ यता अरू उद्योगहरूको समस्या भन्नुहोस् या त सहकारीको समस्या भन्नुहोस् यो समस्या सबै समस्याहरूको रेस्पोन्स दिनको लागि गठन भएको त्यस कारणले अहिले चाहिँ हामीले के गरे के भयो यो सरकार गठन भएपछि पहिलो कुरा त मैले भनिसकेँ दोस्रो कुरा के भयो भने यो एकदम विनाशको डिलमा पुगेको अर्थतन्त्र बिस्तार अब लयमा फर्काउन चाहिँ काम चाहिँ हामीले गरेका छौँ राजस्व चाहिँ तपाईँको करिब 12-13% वृद्धि भएको छ पुँजीगत खर्च चाहिँ पनि बढ्ने काम चाहिँ सुरु भइसक्यो र विगतदेखि चाहिँ थाँतिरहेको ठेकेदारहरूलाई भुक्तानी गर्नु रकम पनि एक चाहिँ चरणको चाहिँ भुक्तानी हामीले गरिसक्यौँ र दुग्ध विकास संस्थानका किसान संस्थानलाई दुध चाहिँ बेच्ने किसानहरूले पाउनुपर्ने 80 करोडभन्दा बढी रकममध्ये हामी 60 करोड त सबै सरकारले चाहिँ छुट्याएर भुक्तानी गरिसकेका छौँ र अहिले चाहिँ यो अरबौँको चाहिँ के अरे रकम चाहिँ अपचरण गरेको बचत अपचरण गरेको अनियमितता गरेको भ्रष्टाचार गरेको केसमा चाहिँ विभिन्न चाहिँ के अरे सहकारीहरू र त्यो सहकारीका पदाधिकारीहरू सञ्चालक चाहिँ केहरू जसरी चाहिँ तपाईँको कारवाहीको धाराभित्र पार्ने काम चाहिँ यो सरकारको पालामा संसदमा गठन भएको सर्वदलीय
उत्तराधिकार मतलब अधिकार सम्पन्न सर्वदलीय संसदीय छानबिन समिति जो मान्य सूर्यबहादुर थापाको नेतृत्व बनाएको थियो त्यसले जुन खालको रिपोर्ट दिएको छ त्यो रिपोर्टको आधारमा चाहिँ अब यो सहकारीमाको रकममाथि अवचलन गर्ने धेरै सहकारीको चाहिँ बचतकर्ताहरूको रकम हिनामिना गर्ने त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ काम चाहिँ सुरु भएको छ र यो भ्रष्टाचार नियन्त्रणको एउटा चाहिँ अर्को चाहिँ खुड्किलो भने यो पनि एउटा महत्त्वपूर्ण काम हो यसमा फेरि आउँला मैले चाहिँ यहाँलाई फेरि सोध्नुपर्दा चाहिँ जस्तै प्रमुख दुई दल मिलेर सरकार बनेको छ र अब मुलुकमा राजनीतिक स्थायित्व आयो भन्ने सन्देश गयो तर सँगसँगै साना दलहरू एकदम विरोधमा हुनुहुन्छ बिच्किनु भएको छ यसलाई कसरी लिनुहुन्छ त्यो त उनीहरूको पीडा हो नि उनीहरूको पीडा उनीहरूको कुण्ठा अब चाहिँ दुई दल मिलेपछि हामी सरकारमा सामेल हुने कहिले पनि मौका नपाउने भयो अनि यिनीहरूले मात्रै जनताको सेवा यिनीहरूले गर्दै जाने भयो राम्रो काम गर्दै जाने भयो त्योपछि त उनीहरूको राजनीतिको बिक्री बट्टाको कुरा चाहिँ कम हुन्छ नि एउटा चाहिँ त्यो पीडा हो होइन भने चाहिँ अहिले चाहिँ तपाईँको यो सरकार चाहिँ कमसेकम दुई तिहाई मेजोरिटी कमान्ड गरेको सरकार भयो होइन अरू दलहरू पनि हामीसँग चाहिँ किन आएर चाहिँ बसिरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ ठाउँ चाहिँ के अरे यो सरकार छोड्नु पर्दाको पीडा या चाहिँ त्यो प्रतिपक्षमा बस्नुपर्दाखेरिको कुण्ठा यो अधिकारण जे चाहिँ कुराहरू भनिरहेको छ त्यसको हामी त्यसलाई हेरिरहेछौँ सुनिरहेछौँ त्यसको कुनै मान्य मतलब छैन भन्ने होइन तर के आधारमा उहाँले चाहिँ भनिरहेछ उहाँले चाहिँ गर्नुभएको कतिपय कुराहरू चाहिँ लाई पनि ध्यानमा राखेर हामी सरकार चलाउँछौँ होइन तर त्यो उहाँहरूको मैले छुटकरी भन्दाखेरि एक वाक्य भन्दाखेरि सरकार कतिपय सरकारमा थिए सरकारबाट जानु पर्दाखेरिको पीडा होइन कतिपय अब सानो दलहरू चाहिँ भयो सानो दलको चाहिँ यहाँ भूमिका राजनीतिमा कमजोर हुने भयो भन्ने कुण्ठा यो कारणले उनीहरूको जराकजुरुक भएको मराकमुरुक भएको कारण चाहिँ त्यति मात्रै हो अब सरकार गठन हुँदै गर्दा प्रधानमन्त्रीज्यूले सरकारले शून्य सहनशीलता भ्रष्टाचारमा गर्ने न्यूनीकरण गर्ने भनेर सुशासन कायम गर्ने मुलुकमा एक किसिमको कमिटमेन्ट गर्नुभएको थियो त्यसमा चाहिँ सरकारले के तयारी गरेको छ अहिलेसम्म त्यस्तो के हुन्छ भनेदेखि तपाईँको यो भ्रष्टाचारमा शून्य सहनशीलता अहिलेको मात्रै एजेन्डा होइन उहाँको 71 सालमा म प्रधानमन्त्री बन्द भयो तर 71-72 प्रधानमन्त्री बन्दाखेरि नै उहाँको त्यही त्यो अभियान हो त्यो अभियान अन्तर्गत चाहिँ यो ललिता निवास प्रकरणदेखि अरू धेरै प्रकरणहरूको चाहिँ त्यहाँको लुकेका चाहिँ परिघटनाहरू चाहिँ उद्घाटित भएका हुन् होइन भ्रष्टाचारको चाहिँ के अरे दलदलमा कालो फाइलहरू ब्ल्याक चाहिँ फाइलहरू चाहिँ उधिन्ने कुरा होइन खोल्ने कुरा चाहिँ भएको हो अहिले पनि हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ एउटा चाहिँ यो सहकारीमा जे खालको चाहिँ तपाईँको विकृति विकृति विसङ्गति भ्रष्टाचार अनियमितता विचलन अपचलन देखा पऱ्यो यो कारवाही गर्ने कुरा पनि यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने एउटा अभियानको सुशासन कायम गर्ने एउटा अभियानको एउटा पाटो हो होइन पहिलो कुरा दोस्रो कुरा चाहिँ सुशासन भनेको चाहिँ खालि भ्रष्टाचार नियन्त्रण गर्ने विषयसँग मात्रै छैन हामीले गरेका निर्णयहरू चाहिँ साँच्चै नै पारदर्शी छन् कि छैनन् हामीले गरेका निर्णयहरू चाहिँ साँच्चै नै के अरे सहभागितामूलक या समावेशी छ कि छैन भन्दाखेरि हाम्रो क्याबिनेटले गरेका हरेक निर्णयहरू पारदर्शी छन् सबैले थाहा पाउँछ के तपाईँ कानुनभन्दा विपरीत आन्द्रो कोठामा बसेर हामी केही काम गर्दैनौँ त्यो पनि सुशासनको अर्को पाटो हो त्यसले चाहिँ जनतालाई प्रत्यक्ष तत्काल के दियो भन्ने कुरा एउटा कुरा होला अहिले चाहिँ त्यसको एउटा चाहिँ पाटोको रूपमा चाहिँ हामीले चाहिँ व्यवहारमा रूपान्तरण कसरी गरेका छौँ भन्दाखेरि अभ्यास कसरी गरेका छौँ भन्दाखेरि अहिले चाहिँ बाढी के अरे पहिरो भारी वर्षाको कारणले बाढी पहिरो आयो ठुलो जनधनको क्षति भयो 17 अरबभन्दा बढी धन के अरे सम्पत्तिको नोक्सान भयो सय मान्छेहरू मरे कति घाइते भयो होइन त यो चिज चाहिँ पहिले के हुन्थ्यो भने माथिबाट यसो रकम पठाएको जस्तो गऱ्यो सिडिओले बढाए जस्तो गऱ्यो हामीले त्यो गरेनौँ सुरुमा तत्काल चाहिँ खोजी गर्ने रेस्क्यु गर्ने रात दिने उद्धार गर्ने अनि रात दिने कुरा त हामी सुरुमा तत्काल पनि गरिहाल्यौँ होइन तर अहिले हामीले चाहिँ प्रत्यक्ष सबैले बुझ्ने गरेर के गर्यौँ भन्दाखेरि ल अब चाहिँ अस्थायी चाहिँ के अरे टावरहरू बनाउनु पऱ्यो आवासहरू बनाउनु पऱ्यो दुई किस्तमा 25,000देखि 25,000 दुई किस्तहरू 50,000 दिने भनेर हामीले निर्णय गरौँ त्यो अब कसैले तलमाथि 51,000 लिने पनि कुरो नै आउँदैन 49,000 दिएर चाहिँ के अरे टिक्ने कुरो पनि आउँदैन फेरि कुराहरूमा हामीले भन्यौँ यस्तै कुराहरू भन्यौँ हामीले होइन अनि तपाईँको 10 दिनभन्दा बढी बेपत्ता भयो भने अरू मरेका सल्लाह चाहिँ उसले सुविधा पाउनु उसको परिवारले पनि त्यो पनि भनिदिउँ हामीले र त्यस्तै प्रकार ठोस हामीले के गरौँ भनेदेखि अब 71 चाहिँ पालिकामा चाहिँ र 10 जिल्लाको 11 पालिकामा चाहिँ 20 जिल्लाको 11 पालिकामा ठुलो नोक्सान भयो होइन त्यस कारणले त्यही चिजलाई प्रभाव के अरे पहिचान गरेर अति प्रभावित र सामान्य प्रभावित तिन क्याटेगोरी चाहिँ गरेर हामीले प्राथमिकता क्रमको आधारमा के गर्यो भने
अति प्रभावित फलाना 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 चाहिँ गाउँपालिका नगरपालिकालाई 1 करोड दिने यो ठोस रूपमा सबैले देखिने गरेको क्या यो बिचमा कसै कहाँ कहाँ बनाएको छ भन्ने थाहा नहुने कुरो होइन नि 50-1 करोड चाहिँ त्यो पालिकालाई पालिकामा पुग्ने त्यो जिल्ला चाहिँ तपाईँको विपद न्यूनीकरण जो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन समिति छ त्यो र चाहिँ पालिका हो समिति मिलेर चाहिँ त्यो चाहिँ कार्यान्वयन गर्ने उनीहरू आफैले गर्ने जनताले प्रत्यक्ष देख्ने गरेर यो सुशासनको एउटा पाटो थियो यो होइन अनि प्रभावितमा चाहिँ हामी 75 लाख पठायौँ सामान्य प्रभावितमा हामीले 50 लाख पठायौँ जनताले देखिने गरेर त्यहीँको जनताले प्रयोग गर्ने गरेर कुनै आधार पठामा या गृह मन्त्रालयले कति दिएको छ भन्ने कुरो कसैले थाहा नहुने गरेर होइन यो पनि हामीले चाहिँ रेस्पोन्सिभ टु द पिपुल भन्छौँ हामी र गुड गभर्नेन्सको एउटा चाहिँ ट्रान्सपेरेन्ट चाहिँ कुरा भन्छौँ हामी यो होइन र सहभागितामूलक किनभने सङ्घीय सरकारले मात्रै होइन प्रदेश सरकार र जिल्लाले चाहिँ स्थानीय सरकारले पनि एउटा समावेशी सहभागितामूलक आधारमा चाहिँ गर्ने भन्ने यो पनि चाहिँ लोकतन्त्रको एउटा मूलभूत कुरा थियो चाहिँ कामहरू गरेका छौँ हामीले मैले अहिले के एउटा उदाहरणको कुरा भनेको अभ्यासको कुरा होइन र अहिले चाहिँ हामी चाहिँ अब चाहिँ नेपालको गभर्नेन्सलाई डिजिटाइज गर्ने गर्दै लैजाने भन्ने छ त्यसको चाहिँ मुख्य चाहिँ काम चाहिँ मेरो मन्त्रालयले गरिरहेको हुन्छ हाम्रो मन्त्रालयले गरिरहेको छ डिजिटाइज र चाहिँ डिजिटलाइजेसन गरेर डिजिटल नेपालको चाहिँ अवधारणा नगइकन हामी चाहिँ सुशासन कायम गर्न सक्दैनौँ त्यस कारण ई गभर्नेन्सको चाहिँ कन्सेप्टमा जानुपर्छ भनेर हामीले काम सुरु गरेका छौँ त्यस कारणले एकीकृत चाहिँ कार्यालय व्यवस्थापन प्रणालीमा चाहिँ हामी गएका छौँ होइन त्यो पनि सुशासनको अर्को महत्त्वपूर्ण भन्छ सुशासन भन्ने बित्तिकै हाम्रो के जोडिन्छ भनेदेखि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयसँग जोडिन्छ अब नागरिकता चाहिँ कसरी प्राप्त हुन्छ पासपोर्टहरू कसरी प्राप्त हुन्छन् नेसनल आइडी कसरी प्राप्त हुन्छ त्यो कतिको चाँडै हुन्छ होइन यो गभर्नेन्सको हिसाब भन्दाखेरि प्रदेश सरकारले कसरी काम चाहिँ गर्दाखेरि जनताले कसरी चाँडै न्याय पाउँछन् सङ्घीय सरकारले के गर्छ स्थानीय सरकारले के गर्छन् विभिन्न चाहिँ सरकारी निकायहरूले के गर्छन् भन्ने कुरामा चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ मेरो जनताले चाहिँ सेवा पाउने गरेर छिटो छरिटो रूपमा कम खर्चमा सर्वस्लो रूपमा गर्ने कुराहरू चाहिँ अहिले चाहिँ बिस्तार बिस्तार हामीले डेभलप गरिरहेको छौँ नि त्यो भ्रष्टाचारको मसिनो कुरा जनताले प्रत्यक्ष नदेखिने कुरा तर जनताले अनुभूत गर्न पाउने कुरा चाहिँबाट हामीले सुरु गरेका छौँ कि त्यसै डिजिटल फ्रेमवर्क 2019 सरकारले नै लन्च गर्यो त्यसको प्रगति धेरै डिजिटल फ्रेमवर्कको डिएनएफ भन्छौँ हामी होइन डिजिटल चाहिँ नेपाल फ्रेमवर्क चाहिँ जुन बनाएको थियो 2019 त्यो एकदम अपुरो र अधुरो थियो त्यसलाई हामीले चाहिँ यसबाट रिभ्यू गरेर चाहिँ रिभ्यू गरेका छौँ अब त्यसको पहिले त्यसले 8 सेक्टर मात्रै कुरा नै गरेको थियो अब हामी 10-11 सेक्टर चाहिँ सम्म चाहिँ पुग्छ होला भन्ने अनुमान छ त्यसलाई अब हामी पहिलो चाहिँ कहाँ गरेर के गर्ने चाहिँ भनेको छु मैले भन्दाखेरि त्यो जस्तो डिजिटल नेपालको चाहिँ काम चाहिँ शिक्षामा हुन्छ स्वास्थ्यमा हुन्छ गभर्नेन्स हुन्छ वित्तीय क्षेत्रमा हुन्छ यता चाहिँ तपाईँको पर्यटनमा हुन्छ या वन वातावरण आदि इत्यादि पनि होला भनेर चाहिँ इन्डस्ट्रीमा हुन्छ त्यो गरेर चाहिँ उसले 8 सेक्टर छुट्याएको थियो हामीले अलिक थप चाहिँ 3-4 चाहिँ सेक्टर छुट्याएर गरेका छौँ होइन त्यस कारणले त्यो डिजिटल नेपालको चाहिँ सुरु कहाँबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हाम्रो लागिरहेको छ भने अब गभर्नेन्सबाट सुरु गर्ने यो वर्ष चाहिँ के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 753 जुन स्थानीय पालिकाहरू छन् र 7 जुन प्रदेश सरकारहरू छ र केन्द्र सरकारको चाहिँ 21 चाहिँ मन्त्रालयमा चाहिँ एकरूप खालको अनलाइन सिस्टमको चाहिँ डेभलप गर्ने आइटी सिस्टमको डेभलप गर्ने आफ्नो आफ्नो टाइपको चाहिँ बनाएको छ कि त्यो चाहिँ एकरूपता ल्याउने अनि 7 प्रदेशमा पनि त्यो चाहिँ त्यो गुड गभर्नेन्सको चाहिँ आधारमा चाहिँ त्यो ई गभर्नेन्सको चाहिँ कन्सेप्टमा पेपरलेस चाहिँ फेसलेस चाहिँ गभर्नेन्सको पक्षमा चाहिँ लैजाने 753 र सकिन्छ भने 6743 चाहिँ वडाहरूमा बढी यो चाहिँ तपाईँको ई गभर्नेन्समा गइयो भने गुड गभर्नेन्स पहिला त्यहाँबाट सुरु हुन्छ जनताले चाहिँ तपाईँको 10 ठाउँमा जानुपर्ने कुरो 10 ठाउँमा जानुपर्ने एकै ठाउँबाट चाहिँ काम हुने भयो हुने स्थिति बनाउनु पऱ्यो 10,000 खर्च लाग्ने ठाउँमा चाहिँ 1,000 जनता उम्कन पाउने भए 10 दिन हिँडेर जाने ठाउँ चाहिँ मान्छेले चाहिँ के अरे 1 घन्टामा चाहिँ पुगेर चाहिँ काम गर्न पाउने भयो 10 दिन लाउने काम चाहिँ त्यो के अरे 1 घन्टामा अब चाहिँ के अरे 10,000 लाग्ने ठाउँमा चाहिँ के अरे 100 चाहिँ काम हुने चाहिँ जे प्रसिद्ध हुन्छ त्यो नै गुड गभर्नेन्सको चाहिँ प्रारम्भ त्यहाँबाट गर्ने अनि यो चाहिँ ई गभर्नेन्स गएपछि भ्रष्टाचारको चाहिँ 50% अन्त्य हुन्छ रेभिन्यूहरू उठ्ने चाहिँ राजस्व उठ्ने काम चाहिँ बढ्दै जान्छ राजस्व ठग्ने कुरा चाहिँ को चाहिँ त्यहाँ चाहिँ के अरे अन्त्य हुन थाल्छ होइन अनि तपाईँको म्यानुअल चाहिँ काम नभएर टेबलबाट तपाईँ र मेरो चाहिँ आम्ने सामने छ अनि हामीले चाहिँ तपाईँको म चाहिँ सेवाग्राही भएँ तपाईँ सेवा प्रदायक भयो दुइटोको बिचमा चाहिँ बार्गेन हुन्छ अनि तलबाट पैसा दिने उसले त अनि माथिबाट चाहिँ त्यो काम गरिदिने चाहिँ यो चिज त ई गभर्नेन्समा गयो भने डिजिटाइजेसनमा गयो भने यो चिज त अन्त्य हुन्छ नि
सबै 100% अन्त्य गर्न नसकेको चिज अन्त्य हुने बित्तिकै भ्रष्टाचार त 50% अन्त्य हुन्छ, राजस्व 50%भन्दा बढी बढ्छ। आजको चाहिँ जति राजस्व उठेको छ त्योभन्दा डबल उठ्न सक्छ राजस्व, होइन? त्यो स्थितिमा बन्छ। यो चाहिँ त्यहाँबाट चाहिँ सुरु गरौँ गुड गभर्नेन्सको चाहिँ सिस्टम भनेर मैले भनेको छु। त्यस कारण डिएनएफ चाहिँ हामी त्यहाँबाट सुरु गर्ने भनेको छौँ। डिएनएफ चाहिँ सुरु गर्दाखेरि डिएनएफको चाहिँ सेक्टरभित्र अब हामीले एआईको चाहिँ के अरे अवधारणा चाहिँ अब एआईको चाहिँ प्रयोग गरेर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर चाहिँ टुरिज्मको प्रमोसन कसरी गर्ने, एआईको चाहिँ के अरे प्रयोग गरेर हामीले चाहिँ के अरे एग्रिकल्चर कसरी मोडर्नाइजेसन गर्ने, कसरी त्यसको चाहिँ प्रोडक्सन र प्रोडक्टिभिटी कसरी बढाउने, या स्मार्ट हेल्थ स्मार्ट एजुकेसन कसरी स्थापना गर्ने, होइन? त्यो एआईको प्रयोग गर्छौँ हामी। त्यस्तै प्रकारले डिएनएफ के अरे को एउटा पार्टभित्र त्यो पनि चाहिँ हामीले गरेका छौँ। ठाउँ ठाउँमा हाम्रो चाहिँ नलेज पार्कहरू हामी निर्माण गर्छौँ, रिसर्च सेन्टरहरू चाहिँ हामी निर्माण गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ थुप्रै चाहिँ तपाईँको के अरे युवाहरूलाई चाहिँ अब कमसेकम चाहिँ हामी मेसिभली हामीले भने जस्तो जान सक्यो भने यो अब साँच्चै मेरो यो दुई वर्षको कार्यकाल हाम्रो चाहिँ अहिलेको जुन पहिलो खण्डको कार्यकाल छ, पछि चाहिँ 1.5 वर्षको होला, होइन? यो दुई यो चाहिँ 3.5 वर्षको अवधिभित्र हामीले 4-5 लाखसम्मको यो आइटी क्षेत्रले मात्रै चाहिँ रोजगारी सिर्जना गर्न सक्छ भन्ने हाम्रो अहिलेको अनुमान छ। हामी त्यो कारणमा चाहिँ सिर्जना गरिरहेको छ। साथै यो आधारमा चाहिँ गयो भने हामीले यो सबै कामहरू चाहिँ गर्न सक्छौँ, होइन? त्यस कारणले डिएनएफ चाहिँ लाई चाहिँ अहिले रिभ्यू गर्दैछौँ, हामी प्रयत्न बनाउँदैछौँ। त्यसको चाहिँ पोलिसी र चाहिँ स्ट्राटेजी हामी तयार गरिरहेको छौँ। त्यस्तै एआईको चाहिँ पोलिसी र स्ट्राटेजी पनि तयार गर्दैछौँ हामी। र आइटीको चाहिँ यो डेटा चाहिँ सेन्टरबाट चाहिँ यसलाई सुदृढ गर्ने कुरा, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले काम गर्नको लागि के अरे नलेज पार्कहरू स्थापना गर्ने कुरा, त्यसैमा आधारित रिसर्च सेन्टरहरू स्थापित गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। र यो क्षेत्रबाट चाहिँ यो खास गरेर आइटी मिनिस्ट्रीले चाहिँ रगर ढङ्गले काम गर्न सक्यो र त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयले राम्रोसँग चाहिँ प्रोटेक्ट गरेर अरूले चाहिँ तपाईँको यही सिस्टममा अरू पनि आबद्ध भएर एग्रिकल्चर डेभलपमेन्ट होला के अरे मिनिस्ट्री होला, होइन, हेल्थ मिनिस्ट्री या एजुकेसन मिनिस्ट्री या चाहिँ तपाईँको गभर्नेन्स मिनिस्ट्री चाहिँ सामान्य प्रशासन मन्त्रालय छ उसको, यो सबै सबै चिजहरू त्यसरी त्यो चाहिँ फ्रेमवर्कभित्र ल्याएर चाहिँ काम गर्न सक्यो भने हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी के अरे बढ्न सक्छ, होइन? अब शान्ति सुव्यवस्थाको के अरे कामहरू चाहिँ गर्नको लागि साइबर क्राइमहरूको हामी अन्त्य गर्न सक्छौँ। यो सोसल नेटवर्कमा देखिएको जे खालको चाहिँ तपाईँको अराजकता छ त्यसलाई चाहिँ हामी रेगुलेसन गर्न सक्छौँ, गर्ने कुनै काम गरिरहेछौँ। यो सबै काम गर्दाखेरि डिजिटल इकोनोमीको चाहिँ सेक्टरलाई चाहिँ फराकिलो पार्दै लैजाने र अहिले हामीले भनेका छौँ डिजिटल हाम्रो नेपालमा डिजिटल इकोनोमीले यो चाहिँ सरकारको अवधिभित्र 3% उसको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ स्थापित गर्ने। त्यो भनेको अहिले करिब 2 खर्बको चाहिँ कन्ट्रिब्युसन हाम्रो डिजिटल क्षेत्रले दिनुपर्छ, आइटी क्षेत्रले दिनुपर्छ। त्यो अभियानको साथ हामी गएका छौँ, होइन? त त्यो काम चाहिँ मूलभूत रूपमा यही सरकारको पालोमा सुरु हुनु भएको छ। अब यहाँहरू सरकारमा आउँदा देशको अर्थतन्त्रको ग्राफ निकै तल थियो, अहिले सुधार भएको देखिन्छ। देशमा यो देशको अर्थतन्त्रलाई चलायमान बनाउन आन्तरिक र बाह्य लगानीहरू भित्र्याउने वातावरण बनाउने कुराहरू थियो, यसको प्रगति के भइरहेको छ? अब अहिले चाहिँ दुईतिनवटा चाहिँ प्रगति चाहिँ कस्तो छ के छ भने पब्लिकको या लगानीकर्ताहरूको चाहिँ विश्वास यो सरकार पार्टी बढ्दै गयो भन्ने कुराको ठोस सङ्केत देखिने ठाउँका आउने नेप्से परिसूचक हो। त्यो बिस्तारै बढिरहेको देखिन्छ, लगानी गर्न थाल्यो नि निजी क्षेत्रले, होइन? पहिलो कुरा। दोस्रो कुरा चाहिँ राजस्व यसपटक गएको यो वर्षको चाहिँ के त्यो यो प्रथम त्रैमासिकको अवधिमा जति राजस्व उठाएको थियो त्यो अहिलेको चाहिँ वर्षमा हामीले 12-13% राजस्व चाहिँ बढाएकै छौँ, होइन? र यो चाहिँ भन्सार चाहिँ त्यो चाहिँ पोलिसीहरूलाई अलिकति व्यवस्थित गर्ने काम पनि हामी गरिरहेका छौँ, स्ट्रक्चरल हिसाबले पोलिसीको हिसाबले। र आर्थिक वृद्धि दर चाहिँ यसपटक वर्ल्ड ब्याङ्कले नै के अरे प्रडिक्सन गर्यो, होइन? 2-2.5% चाहिँ आर्थिक वृद्धि दर अब 5.5% पुग्ने भनेका छौँ। त्यो लयमा हामी जाँदै पुग्दैछौँ। र यो अहिले हाम्रो अर्थतन्त्रमा देखा परेको सबभन्दा ठुलो समस्या के भने पुँजीगत खर्च गर्न नसक्ने हाम्रो स्थिति, पुँजीगत खर्च नहुने। पुँजीगत खर्च नभएपछि के हुन्छ, बजारमा चाहिँ तपाईँको पैसा पनि आएन, तरलता देखिएन, ब्याङ्कमा पैसा पुगेन, यो चाहिँ बजार भाव बढ्दै जाने भयो, होइन? मुद्रास्फीति बढ्दै जाने भयो, अनि उत्पादन के अरे नबढ्ने भयो, उत्पादन नबढ्दाखेरि व्यापार चाहिँ घाटा बढ्दै जाने भयो। यो सबै चिज भइरहेको थियो नि, बिस्तारै हाम्रो उत्पादन र उत्पादन अब चाहिँ ढ्याक्कै बढिहाल्यो भन्ने ठाउँमा छैन, तर बिस्तारै त्योतर्फ उन्मुख उत्पादन र उत्पादनमुखी अर्थतन्त्रको चाहिँ विकासको गति अलिकति सकारात्मक बन्दै गएको। अब गरिबी निवारण र चाहिँ के अरे रोजगारी सृजनाको चाहिँ तहमा पनि बिस्तारै त्योतिर उन्मुख भएको, खास गरिन पुँजीगत खर्च गर्नै नसक्ने चाहिँ के अरे सरकारको चाहिँ त्यो परिस्थिति थियो। त्यसलाई तोडेर चाहिँ
गत वर्षको चाहिँ तपाईँको पहिलो 70-80 अरब चाहिँ हामीले चाहिँ जुन बुझाउनु पर्यो त्यो चाहिँ केही चाहिँ उनीहरूले पैसा पाइसकेको त्यसले पनि तपाईँको पुँजीगत खर्च बढ्न थाल्यो भन्ने सङ्केत भएको र अहिले पनि पुँजीगत खर्चको चाहिँ बढ्ने कामहरू अलि पनि बढ्दै गएको अब यो ठेकेदारहरूमा अलिकति निर्माण व्यवसायमा अलिकति एउटा उत्साह बढेको विश्वास बढेको त्यो स्थितिले गर्दाखेरि यो चाहिँ पुँजीगत खर्च पनि बढ्न थालेको राजस्व पनि बढ्न थालेको हाम्रो चाहिँ तपाईँको अनावश्यक चाहिँ यो चाहिँ तपाईँको सरकारी खर्चहरू चाहिँ बिस्तारै हामीले नियन्त्रण गर्दै गरेको स्थिति र अब मुद्र समस्थिति राम्रै भएको विपरेशन बढ्ने काम पनि भइराखेको होइन त्यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ सुधार आएको छ र अर्थतन्त्र आफ्नो लयमा फर्किने काम चाहिँ यो अवधिभित्र चाहिँ हुन्छ र त्यो चाहिँ यो सरकार गठनको एउटा महत्त्वपूर्ण पाटो पनि थियो त्यो काममा चाहिँ हामीले सफलता हासिल गरेका छौँ। सम्मानित प्रधानमन्त्रीज्यू पदमा आएपछि पहिलोपल्ट राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन अमेरिका पुग्नुभयो। दुई छिमेकी उत्तर दक्षिणका छिमेकीहरूले चाहिँ हाम्रो सम्मानित ज्यूलाई आमन्त्रण दिएको खासै देखिँदैन। यो छिमेकी मुलुकको भ्रमणको तयारीको विषयमा के छ? अब यहाँले के सरकारको प्रवक्ता होइन छिमेकी मुलुकको पहिलो चाहिँ कुरा हामीले के भएको थियो भने हामी चाहिँ असङ्गन परराष्ट्र नीति या पञ्चशीलको सिद्धान्तहरूको आधारमा प्रगतिशील चाहिँ तपाईँको सम्बन्ध एक्लै अर्को चाहिँ अन्तरिमानमा हस्तक्षेप नगर्ने म्युचुअल बेनिफिट चाहिँ हुने होइन आधारमा चाहिँ हामीले जुन चाहिँ भारतसँगको हाम्रो सम्बन्ध चिनसँग हाम्रो सम्बन्ध जुन चाहिँ रहिआएको छ त्यही आधारमा चाहिँ कायम गर्ने कुराबाट हामी चाहिँ कुनै पनि यो भूराजनीति स्थितिमा छौँ हामी कुन भूराजनीति स्थितिमा छौँ भन्ने कुरा मजाले नै हेक्का राखेर यसबाट काम गर्नुपर्छ भन्ने मान्यताको आधार हामी काम गरिराखेका छौँ। त्यस कारणले हामी चाहिँ भारतसँग चाहिँको हाम्रो रिलेसन चाहिँ पनि हामी चाहिँ सुदृढ गर्दैछौँ। प्रधानमन्त्री दुईवटा प्रधानमन्त्रीहरूको चाहिँ न्युयोर्कमा भएको भेटले पनि त्यो कुरालाई अलिकति प्रत्यावत गरेकै छ। समयक्रममा त्यसको उद्घाटन हुने छ। चिनसँगको चाहिँ हाम्रो सम्बन्ध पनि हामीले बिग्रन दिएका छैनौँ राम्ररी चाहिँ कायम राखेका छौँ र युरोप चाहिँ युनियनसँग या अमेरिकासँगको सम्बन्ध या अरू देशसँगको सम्बन्ध पनि हामीले अहिले हाम्रो सम्बन्ध बिग्रिरहेको स्थिति भयो होइन सम्बन्ध सुधार्ने क्रममा छौँ अहिले हामी। तत्काल कुनै चाहिँ तपाईँको कुनै देशको भ्रमण चाहिँ कसरी गर्यो भ्रमण चाहिँ के अरे निमित्त गरी गरेन भन्ने आधारमा हाम्रो चाहिँ दुई देशबिचको सम्बन्धको नेपाल सरकारको अरू सरकारसँग सम्बन्धको चाहिँ मापन गर्ने हाम्रो देशमा त्यो काम त भइसकेका छैन। हाम्रो परराष्ट्र मन्त्रीको चाहिँ के अरे इन्डिया भ्रमण बाहेक चाहिँ र प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घको भ्रमणबाट अरू चाहिँ भ्रमण त हुन सकेका छैन र त्यसरी मापन गर्ने कुरा पनि ठोस रूपमा चाहिँ साह्रै उपलब्धिमूलक कुरा होइन जस्तो लाग्छ मलाई। तर जहाँ छौँ हामी चाहिँ हाम्रो द्विपक्षीय सम्बन्धहरू छिमेकीहरूसँगको सम्बन्धलाई हामीले बिग्रन नदिने अझ चाहिँ उन्नत पार्ने अझ विश्वसनीय बनाउने काममा चाहिँ हामी लागेका छौँ। यसअघिको सरकारले जस्तै नेपालको पश्चिमको भूभागहरू कालापानी लिपुलेख क्षेत्रलाई चाहिँ नक्सामा ल्याउने काम चाहिँ गर्यो। फेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार भएको बेलामा यसको प्रगतिको विषयमा केही पहल भएको छ? इपिजी रिपोर्ट पनि अहिलेसम्म भारतले अहिले यस्तो छ यसलाई कसरी बुझौँ भने खालि चाहिँ लिपुलेख लिम्पियाद्वारा कसले ल्यायो कसरी ल्याउँछ भन्ने आधारमा मात्रै हाम्रो सरकारको मूल्याङ्कन गर्न थाल्यो भने त्यो हुन्छ। अहिले चाहिँ हामीले त्यो एउटा काम चाहिँ एउटा अध्याय चाहिँ सक्यौँ हामीले नक्सा बनाउने काम सक्यौँ त्यो हामीले इन्टरनेसनली हामीले क्लेम गरेको हो भने हाम्रो भूभाग चाहिँ कसैले चाहिँ हाम्रो भूभाग चाहिँ मिच्यो इतिहासको मा भएको चाहिँ सन्धि सम्झौता हाम्रो प्रमाणको दस्तावेजको आधारमा भन्दाखेरि मिचेको कुरा साँचो कुरा हो भनेर हामीले भन्यौँ यो हाम्रो भूभाग हामीले क्लेम गऱ्यौँ। यसलाई अब तत्काल चाहिँ लडाइँ लडेर या दुई देशबिचको चाहिँ झगडा गरेर चाहिँ मात्रै प्राप्त हुने कुरा होइन। हामीहरू त खालि हामीले त्यति बेला नै भनेको थियौँ हामीले आफ्नो चाहिँ तपाईँको जुन क्लेम गऱ्यौँ यो क्लेम चाहिँ अब संवादका कूटनीतिक संवादका माध्यमबाट छलफलका माध्यमबाट सहमतिका माध्यमबाट मात्रै प्राप्त गर्न सकिन्छ। त्यो विश्वासको वातावरण बनाउनलाई त पहिले दुई देशबिचको चाहिँ सरकारको बिचमा चाहिँ विश्वसनीयताको वातावरण बन्नु पऱ्यो पहिलेभन्दा बढी। त्यो काम चाहिँ हामीले बारम्बार भनेकै छौँ प्रधानमन्त्रीले भनिराख्नु भएको छ हामी संवाद र सहमतिको आधारबाट यो काम गर्ने हो। अहिले चाहिँ त्यो कामको चाहिँ एक्ज्याक्टली यो चाहिँ बैठक सुरु भयो भन्ने त छैन तर हाम्रो द्विपक्षीय भेटघाटमा त्यो कुराहरू भइराखेको छ। अघिले यहाँले व्याख्या त गर्नुभयो पछिल्लो पटक असोज 11-12 गते आएको बाढी पहिरोको कारणले निकै नोक्सानहरू भयो। भर्खरको अस्टिको क्याबिनेटले सहयोग क्षतिपूर्तिको निर्णय पनि गरेको छ। यसमा धेरै आलोचना भयो सरकारको यसमा प्रवक्ताको हिसाबले के भन्नु छ यहाँको? यो आलोचना चाहिँ सत्यमा आधारित थिएन पूर्वाग्रहमा आधारित थियो। हाम्रो त
हाम्रो मुलुकमा के भयो भने काम कति गर्यो कुन राम्रो काम गर्यो कहिले व्याख्या हुँदैन कहिले प्रचार हुँदैन सय एउटा काममा चाहिँ तपाईँको एउटा काम बिगाऱ्यो भने त्यो एउटा कामको बिगाऱ्यो चाहिँ 99 कामको प्रचार नै हुँदैन यो देश यस्तो मुलुक भइसक्यो यहाँको चाहिँ मलाई आज एउटा चाहिँ के अरे लेखकले कान्तिपुर लेखा रहेछ के खत्री एउटा भने समीर खत्री के भन्ने मान्छेले होइन अब यो बङ्गलादेशमा चाहिँ त्यो स्थिति आउनुमा एउटा कारण चाहिँ त्यहाँको चाहिँ अनलाइन चाहिँ मिडियाहरूको पनि भूमिका छ जसले चाहिँ त्यो समाजमा धेरै नेगेटिभ कुराको प्रचार गर्छ नेगेटिभिटीको प्रचार गर्छ नेपाल चाहिँ त्योभन्दा धेरै खुला समाज हो त्यस कारणले यहाँ चाहिँ अनलाइन चाहिँ बङ्गलादेश चलिरहेका छन् यिनीहरूको बेलैमा चाहिँ अलिकति नियमन गर्नुपर्छ भन्ने खाल भन्ने खालको हाम्रो त्यस्तो चाहिँ चिजको धेरै चाहिँ कुरा चाहिँ हुन्छ त्यस कारणले चाहिँ पहिलेको सरकारको तुलनामा अहिलेको सरकारले जनतालाई सचेत गर्ने पूर्व जानकारी दिने काम चाहिँ धेरै गरेको जसले जनताले हामीले खबरै पाएन हामी त अनाखमा चाहिँ बाढी पहिरो आएर चाहिँ तपाईँको चाहिँ नोक्सान भयो हाम्रो ज्यानको हाम्रो सम्पत्ति चाहिँ के अरे मा क्षति पुग्यो भन्ने चाहिँ कसैले भन्न सक्दैन पर्याप्त चाहिँ धेरै एक महिना दुई महिना अगाडिदेखि नै यस्तो हुनसक्छ यस्तो हुनसक्छ भनेर जानकारी भएको यसो ठाउँमा बस्ने मान्छेलाई चाहिँ ध्यान नबस्नु होला सतर्कता अप्नाउनु होला भनेर भनिरहेकै हरेक घन्टा घन्टामा दिइराखेको हुन्छ हाम्रो जलदेश मौसम विज्ञान विभागले होइन त्यस कारणले त्यसमा पनि हामीलाई चाहिँ डोस्लाउने ठाउँ छैन त्यसबाट चाहिँ 12, 13, 14 गते चाहिँ के अरे 11, 12 चाहिँ 13 गते जसरी जुन रूपमा चाहिँ कसैले कल्पना भनेको गरेको भन्दा बढी इभेन्ट चाहिँ मौसम चलता मौसम विज्ञान विभागले पनि धेरै बारी वर्षा हुन्छ भन्दा यति धेरै हुन्छ भन्ने त उनले पनि गर्न सकेन नि त तर त्योभन्दा बढी के अरे जुन नोक्सान भयो त्यसमा चाहिँ अनि 12 गते आएर 13 गते आएर जुन खालको काठमाडौँमा जुन खालको ठुलो चाहिँ क्यारेस्ट्रोफी भयो होइन प्रकोप भयो त्यो चाहिँ त्यसमा हामीले सतर्कता त अप्नाएकै हो तयारी गरेको त्यसभित्र ल्याकिङ कहाँनिर देखिन्छ भन्दाखेरि हाम्रो आफ्नै चाहिँ के अरे अलि बनी बनाउ जुन खालको संरचनाहरू छ नि त्यो संरचनाको कारणले पनि हाम्रो चाहिँ खोजी उद्धार र राहतको काम यथेष्ट मात्र हुन नसक्ने हामीसँग स्रोत र साधनको अभाव अहिले पनि रहेछ अब आर्मीसँग चाहिँ 4-5 हेलिकप्टर भन्दा पनि छैन त्योभन्दा पुलिससँग पनि छैन एपिएमसँग पनि छैन गृह मन्त्रालयमा अतिरिक्त यसो हेलिकप्टरै छैन हामीसँग चाहिँ तपाईँको पर्याप्त सामग्रीहरू पुर्याउने या चाहिँ मान्छे ओसार पसार गर्ने हेलिकप्टरै हुँदो रहेछ 4 चाहिँ लगातार ओसार्दाखेरि जम्मा चाहिँ त्यहीँ के अरे 913 ओसार्न सक्यो नि तपाईँको के अरे 10-15 हजार मान्छेहरू चाहिँ स्ट्यान्डर्ड भएको ठाउँमा रोकिएको ठाउँमा त्यस कारणले हामीसँग चाहिँ के अरे अहिले पनि हाम्रो कमजोरी कहाँ देख्यो भने विपदको बेला प्रकोपको बेला चाहिँ यस्तो चाहिँ के अरे संरचनाहरू चाहिँ रहेछ भनेर त्यो संरचना निर्माण गर्ने कुरामा अहिले पनि हाम्रो डिजाइन नभनेको नीति नभनेको कारणले त्यसले गर्दाखेरि हाम्रो नोक्सानी बढी भएको देखिन्छ यो त कसले देख्ने यो त यो धेरै देख्दैन यो कुरा त अनि हामीसँग अहिले पनि विपदको बेलाको चाहिँ स्रोत र साधनको कमी विपदको बेला चाहिँ तपाईँको उद्धार गर्ने कमान्डोहरूको चाहिँ के अरे फोर्सहरूको चाहिँ छैन त पुलिसमा प्रहरीमा या चाहिँ आइपिएफमा जी छ तर त्यो अझै पनि तिनीहरूको जनशक्तिको चाहिँ के अरे कार्यक्षमताको विस्तार चाहिँ वृद्धि चाहिँ गर्ने कुरामा अब ध्यान नजाने अरू बेला गफ लगाएर निदाएर चाहिँ तपाईँको बस्ने हामी त्यो चाहिँ त्यो चिज चाहिँ नहुँदाखेरि चाहिँ हाम्रो चाहिँ के हो भने नोक्सानै ज्यादा भयो र म दाबीको साथ भन्छु 13 गते आइपुग्दाखेरि काठमाडौँ भ्याली टोटल्ली चाहिँ के अरे लक थियो काठमाडौँ विभिन्न देशको विभिन्न भागबाट चाहिँ काठमाडौँमा आउने सबै बाटोहरू अवरुद्ध थियो होइन प्राकृतिक नाकाबन्दी थियो भन्नुहोस् या विपदको नाकाबन्दी थियो भन्नुहोस् त्यस्तोमा थियो तर त्यो चिजलाई चाहिँ हामीले इन टाइम चाहिँ तपाईँको 2-4 दिनभित्रै त्यो कुरोलाई हामीले समाप्त भयो नि मान्छेको गाडी त आउन थाल्यो नि अनि यहाँबाट दसैँ मान्दा मान्छेहरू घर जाने परिस्थिति पुऱ्यो नि यति फास्ट के अरे स्थितिमा चाहिँ यो पुनर्निर्माण भन्नुहोस् या चाहिँ राहतको कुराकानी भन्नुहोस् या उद्धारको कुराकानी भन्नुहोस् यो चाहिँ कम भएको पहिलेभन्दा चाहिँ के अरे कम भएको होइन पहिलेभन्दा बढी भएको स्थिति चाहिँ हो र अहिले चाहिँ जसरी चाहिँ हामीले अस्ति मात्रै चाहिँ पनि फेरि त्यही पालिकालाई 1 करोड रुपियाँ या 75 लाख या 50 लाख रुपियाँ छुट्याएको थियौँ एउटा पालिकालाई त्यो चाहिँ हामीले के भनेको छौँ अब यो यस अवधिभित्र हामीले गरेको चाहिँ खोजेर उद्धार चाहिँ बाँकी छ त्यो गरिहाला होइन रात दिन कोही मान्छे खाना पाएको छैन भने के अरे खानेकुरा खाद्यान्न पुऱ्याइहाला पानी पुगेको छैन पानी पुऱ्याइहाला सारा के पुगेको छैन औषधि पुगेको छैन औषधि पुऱ्याइहाला भनेको थियो त्यो तिमीहरू आफैले देखाएको छौ आफैले गर भनेर भनेको छ होइन अनि अर्को कुरा चाहिँ पोल ढल्यो होला बिजुली बन्द होला बिजुली ल्याइहाल्यो यो 15 दिनभित्र भनेको छौँ हामीले बाटो कहीँ गाउँ गाउँमा जाने बाटो अवरोध होला त्यो खोलिहाल्ला र चाहिँ 15 दिनभित्र बाटो खोलिहाल्ला या चाहिँ तपाईँको कहीँ पानीको चाहिँ के अरे पाइप चाहिँ बगाइदियो होला पहिरोले बाढीले होइन त्यो ठाउँमा पाइप स्याप जोडेर मर्मत गरेर पनि 15 दिनभित्र पाइप के अरे खानेको पानीको चाहिँ दुरुस्त गरिहाल्ला
त्यसको लागि दिएको 175,50,000 चाहिँ कुरा यस्तो चाहिँ के अरे वैज्ञानिक चाहिँ तपाईँको वितरण प्रणाली व्यवस्थित वितरण प्रणाली र ठोस रूपमा चाहिँ यो तत्काल चाहिँ उद्धार खोजेर राहत चाहिँ गर्ने कुरा चाहिँ म यो सरकार चाहिँ अरू सरकारभन्दा चुकिया जस्तो लाग्दैन मलाई तर प्रचार ज्यादा के हो भने प्रधानमन्त्री अमेरिका गएको प्रधानमन्त्री त यहाँ चाहिँ 10-11 गते बाढी आउँछ भनेर अमेरिका त्यो बाढी छलाउन अमेरिका गएको त होइन नि उहाँ त 4 गते हिँड्नु भएको उहाँ 12 गते चाहिँ के अरे 11 गते जुन कुरो 11 गते त्यहाँबाट हिँड्नु के अरे हिँड्ने सुरु भएको 12 गते चाहिँ उहाँ आउनुभयो त्यो 14 गते आइपुग्नु भयो उहाँ त्यसलाई कथा हाल्यो यहाँ चाहिँ कथा हाल्यो होइन गृहमन्त्रीले चाहिँ तपाईँको कार्यवाहक प्रधानमन्त्री चाहिँ सुतेर बसेको होइन हामीले 11 दिन पनि बैठक गरिरहेको छौँ 11 गते पनि 12 गति पनि बैठक बसिरहेको छौँ 13 गति नै हामी बैठक बसिरहेको छौँ र हामीले आफ्नो लेभलबाट जति समन्वय गर्नुपर्ने हो जति चाहिँ सबैलाई सतर्क बनाउनु पर्ने हो सबैले जहाँ चाहिँ लगाउनु पर्ने हो त्यो लगाएको छौँ हामीले होइन त्यो चाहिँ गरेको हो त्यस कारणले गर्दाखेरि केही न केही कमजोरी यहाँ चाहिँ के हुन्छ भने त्यहाँ नकुखोलामा 2-4 जना मान्छे भएको त्यहाँ चाहिँ प्रहरी नपुगेर बगे होइन नि प्रहरी पुगेकै थियो नि तर त्यसलाई उद्धार गर्ने चाहिँ के अरे कुरामा हाम्रो सामर्थ्यै भएन अनि मान्छे चाहिँ तपाईँको त्यो अब बाढी आउनु थाल्यो त्यो छोडेर चाहिँ माथि पाखामा आऊ भनेदेखि हाम्रो मान्छे नि त्यस्तै छन् बाढीले घेरिसकेर चाहिँ घरको चाहिँ के अरे त्यो के अरे टावरको चाहिँ छतमाथि चुडेपछि त्यसलाई बगाउँदैन हाम्रो सावधानी पनि कमजोर छ त्यो त पाखामा भएर आएको भए त पहिले नै चाहिँ यता पाखामा आएको भए त नबगाउने सक्थ्यो त्यसलाई चाहिँ त्यही पनि त्यसको बावजुद हेलिकप्टर लगेर हामीले रिफ्ट के अरे उसलाई लिफ्ट गर्नु पर्थ्यो हाम्रो हेलिकप्टरको तपाईँको भिजिबिलिटी भएन भने हेलिकप्टर त्यहाँ के अरे त्यहाँ तल जानै सकेन होइन अब भिजि त्यस कारणले गर्दाखेरि यो सबै चिजले चाहिँ यत्रो चाहिँ हजारौँ मान्छेको चाहिँ के अरे उद्धार गर्ने कुरा चाहिँ 2-4 जना उद्धार गर्न सकेन भनेर चाहिँ त्यो ओझेलमा पार्ने जुन ढङ्गले प्रचार गरियो नि यो त नियोजित प्रचार थियो भन्ने लाग्छ मलाई होइन फेरि पनि कमी कमजोरी हाम्रो तर्फबाट भएको छैन भन्ने होइन कमी त भएकै छ नि जनता सरकारको चाहिँ आफ्नो फुल क्षमतामा चाहिँ चल्दाखेरि नै त्यो भनेर कमजोरी होइन त्यो इक्विपमेन्टको अभाव हो नि हाम्रो कमजोरी हो नि पहिला नै इक्विपमेन्टको के अरे व्यवस्थापन गरिराख्नु पर्छ नि भोलि त मनसुन लगाएपछि बाढी पेह्र आउनु सक्छ भन्ने सोच बनाइराख्नु पर्छ पहिले नै हामीले अहिले पनि तपाईँको त्यो के अरे सडक विभागले राजमार्गहरूमा सबै त्यहीँ पर्याप्त डोजरको व्यवस्था पर्याप्त जनशक्ति व्यवस्था गरिराख्नु पऱ्यो कुनै पनि बेला आउँछ फाल्नु पऱ्यो त्यो त्यसमा अहिले पनि हामीले पोलिसी बनाउँछ तर त्यसमा चाहिँ हेका राखेको हुँदैन अरू अब चाहिँ हामीले सकिएपछि बिस्तारै सोचेर चाहिँ के अरे सुतेर बस्छौँ हामी घरमा आगो लगाएपछि बल्ल चाहिँ इनार खन्न थाल्छौँ आगो निभाउनुलाई इनार खन्ने बेला पनि इनार खन्ने चाहिँ कुन बेला मुहूर्त राम्रो हुन्छ अनि घडी पल्ला हेर्न थाल्छौँ यस्तो चाहिँ संस्कार चाहिँ रहिन्जेलसम्म यस्तो चिज कमजोरी भइरहन्छ त्यो कमजोरी हाम्रो तर्फबाट यसको सरकार पनि भएकै छ तर अब हामीले त्यो सरकार त्यो समय नगर्ने यसो विपद या प्रकोप पर्दाखेरिको चाहिँ त्यसको खोजी या उद्धार या राहत चाहिँ या पुनर्निर्माण या पुनर्स्थापना जे गर्नुपर्छ त्यसको लागि चाहिँ आवश्यक जनशक्ति नै व्यवस्था पहिले नै गरिराख्नुपर्छ आवश्यक चाहिँ तपाईँको इक्विपमेन्टहरूको चाहिँ व्यवस्था गर्नुपर्छ सबै चाहिँ प्रदेशमा चाहिँ कमसेकम गोदामहरूको निर्माण गर्नुपऱ्यो त्यहाँ बारुण यन्त्रहरू त्यहाँ ड्रोनहरूको व्यवस्थापन गर्नु त्यहाँ हेलिकप्टरको व्यवस्थापन गर्नुपऱ्यो तत्काल पर्दाखेरि त्यहीँबाट गर्न सक्ने यहाँ सेन्टर पनि हुनु पऱ्यो होइन त्यस कारणले अहिले चाहिँ के अरे 4-5 वटा 5-10 वटा हेलिकप्टर चाहिँ किनिराख्नु पर्ने सरकारलाई चाहिँ जनताको लागि होइन त्यो होइन त्यो अब अहिलेको चाहिँ आधुनिक चाहिँ के अरे बारुण यन्त्रहरू चाहिँ पऱ्यो आधुनिक चाहिँ ड्रोनहरू तयार गर्नु पऱ्यो आधुनिक चाहिँ अरू चाहिँ इक्विपमेन्टको चाहिँ के अरे सबै तयार गर्नुपऱ्यो त्यस्तै ढङ्गले जनशक्ति तयार गर्नु पऱ्यो स्ट्रक्चरहरू चाहिँ गोदाम घरहरू बनाइराख्नु पऱ्यो त्यो अहिले बनाउनुपर्छ अब बनाउनुपर्छ भने हामीले चाहिँ अहिले चाहिँ गरिरहेको छौँ अहिले चाहिँ हामी के अरे इक्विपमेन्टहरू चाहिँ अब खरिदिनुपर्छ लामो गर्नुपर्छ भनेर भनेको छौँ होइन धेरैभन्दा धेरै डोजरहरू चाहिँ किनिराख्नु पऱ्यो सरकारले चाहिँ के अरे भोलि चाहिँ अक्टोबरदेखि चाहिँ काममा लगाउने अहिले चाहिँ हामीले चाहिँ यही झ्याप्ले खोलामा यहीँ चाहिँ तपाईँको यहाँदेखि 15-20 किलोमिटर चाहिँ पर राजधानीदेखि सिंहदरबारदेखि तलै मान्छेहरू 2-3 दिन चाहिँ के अरे पुरेर मर्नु पऱ्यो नि त्यो हाम्रो न चाहिँ तपाईँको के अरे सूचना सञ्चारको चाहिँ राम्रो प्रबन्ध छ हाम्रो न चाहिँ त्यहाँको सुरक्षा 2-4 गाडी के अरे डोजर हुन्छ 10 डोजर लगाएर चाहिँ के अरे खानिहाल्नु पऱ्यो नि त्यस्तो स्थिति हाम्रो मैले पनि देखेँ होइन क्या यो चाहिँ कमजोरी चाहिँ हाम्रो हो हाम्रो सरकारको यो चाहिँ हाम्रो हामी भएर होइन कि विगतको लिगेसीको कारणले त्यो काम चाहिँ गर्न सकेनौँ त्यो बेला चाहिँ हामीले छोटो अवधिमा यो सबै कुरोको म्यानेजमेन्ट गर्न सकेनौँ सरकारले पछिल्लो समय अध्यादेश ल्याएर साना दल फुटाउने बाटो खोल्दैछ भनेर यहाँ हल्ली खल्ली साना दलहरू भयो कि त्यो तयारी भएको हो के भन्न होइन त्यो त्यसलाई त कसले रोक्न सक्छ त हामीले अध्यादेश ल्याउन सक्छौँ सरकारले तर तिनीहरू किन आफै आतङ्कित भएर बसेको आफ्नो पार्टीलाई व्यवस्थापन गरेर बस्दैन इन्ट्याक्ट राखेर बस्दैन सबै दलहरू सबै नेताहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँले आफ्नो पार्टीभित्र निरङ्कुशता होइन लोकतान्त्रिक वातावरण सिर्जना गर्नुहोस् प्रतिस्पर्धाको वातावरण सिर्जना गर्नुहोस् अनि पार्टीभित्रको असन्तुष्टलाई सम्बोधन गर्ने प्रयत्न गर्नुहोस्
त्यो चाहिँ नगर्ने आफ्नो पार्टीलाई धरापमा राख्ने अनि कुनै पनि बेला दुर्घटना पर्न सक्छ भनेर चाहिँ अर्कोलाई दोष लगाउने कुरा गरेर हुन्छ हुँदैन पहिले आफ्नो पार्टीलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने अब सरकार हामीलाई चाहिँ अहिले चाहिँ सरकार बनाउनको लागि कुनै पार्टीले फुटाउनै परेकै छैन हामी अहिले चुनावमा जित्नको लागि कुनै पार्टीले फुटाउनु परेको पनि छैन उनीहरू आफैले त्यो काम गरेका हुन् अनि तपाईँको जस्तो च्याबु उस्तै जस्तो आफू उस्तै च्याबु भन्छन् नि उखान छ नेपालीमा त्यही आफूले जे जे काम गर्यो हिजो त्यही गर्छ अब यो चाहिँ केपिओलीको सरकारले पनि गर्छ काङ्ग्रेस एमालेको सरकारले पनि गर्छ भनेर चाहिँ मन बनाएर चाहिँ धर्म लगाएर बसेर बस्ने कुरा चाहिँ त्यो उनीहरूको चाहिँ मनोवृत्तिभित्रको कुरा हो हामीले अहिले जस्तो चाहिँ सानो पार्टीलाई चाहिँ त्यसै सानो छ त्यसलाई किन टुक्राउनु पऱ्यो होइन तर चाहिँ तपाईँको यस्तो चाहिँ दलहरूभित्रको चाहिँ कलह दलहरूभित्रको अशान्ति दलहरूभित्रको चाहिँ त्यो अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्र हाम्रो गणतन्त्र हाम्रो सङ्घीयत कमजोर भन्दै जान्छ भने त्यो चिजमा सबै पार्टीको दलको नेताहरूले चाहिँ के अरे जिम्मेवार भएर सोच्नु पऱ्यो हामी अहिले त्यो कुनै पार्टीले फुटाउने योजनामा छैनौँ यो सार्वजनिक सेवा प्रसारण विधेयक दुईटै संसदबाट पारित भएर असोज 22 गते राष्ट्रपतिजीले प्रमाणीकरण गरिसक्नुभयो सञ्चारसँग सम्बन्धित अरू ऐनको तयारी यहाँले गर्छु भन्नुभएको थियो के होइन हामी चाहिँ पिएचपी विधेयक हामीले पास गऱ्यौँ हाम्रै मन्त्रालयको तदारुकतामा सक्रियतामा चाहिँ पास भएको कुरा हामी गर्व साथ भन्न सक्छौँ अब हामी त्यस कारणले सार्वजनिक सेवा प्रसारणलाई चाहिँ व्यवस्थित गर्ने कुरा संरचनागत हिसाबले जनशक्तिको हिसाबले त्यसको चाहिँ के अरे योग्यता क्षमताको हिसाबले काम व्यवसायको हिसाबले सेवाको हिसाबले त्यसलाई बनाउँछ त्यो अभियान चाहिँ अब हामी सुरु गर्छौँ होइन र अहिले हामी चाहिँ के अरे सूचना प्रविधि र साइबर सेक्युरिटी विधेयक हामीले लगभग पुरो गरिरहेको छ तयार गरेका छौँ अनि सामाजिक सञ्जाल चाहिँ प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक पनि हामीले तयार गरिसकेका छौँ चलचित्र सम्बन्धी विधेयक पनि हामीले चाहिँ राम्रो अरू संशोधन गरेर चाहिँ के अरे नयाँ के अरे विधेयक चाहिँ हामीले बनाएकै छौँ होइन आम सञ्चार विधेयक पनि हामीले चाहिँ तयारी गरिसकेका छौँ दूरसञ्चार विधेयकलाई हामीले संशोधन गर्ने चाहिँ उस गरेर के अरे प्रस्ताव चाहिँ ल्याएकै छौँ अब हामीले ल्याउनु पर्ने चाहिँ हुलाक सेवा विभाग चाहिँ को चाहिँ ऐन चाहिँ ड्राफ्ट गर्दैछौँ हामी त्यस्तै प्रकारले चाहिँ गोर्खापत्र संस्थानको पनि धेरै पुरानो ऐनहरू पनि हामी ड्राफ्ट गर्दैछौँ राजशासको पनि पुरानो पञ्चायतकालीन ऐन नै छ अहिले त्यसको पनि हामी गर्छौँ यो वर्षभित्र हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग जोडिएका अब गोर्खापत्रको चाहिँ सँग चाहिँ जोडिएका भूलाग सेवासँग जोडिएको राष्ट्रिय समाचार समितिसँग जोडिएको होइन र अब सूचना यो चाहिँ तपाईँको साइबर सेक्युरिटी एउटा सबभन्दा चुनौतीको विषय हो साइबर सुरक्षाको चाहिँ ऐन चाहिँ हामीले बनाइसकेँ मैले भनिसकेँ होइन र अर्को चाहिँ तपाईँको सबभन्दा चाहिँ तत्काल विषय चाहिँ सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्न जरुरी छ त्यसको सञ्चालनलाई नियमन गर्न जरुरी छ त्यो चाहिँ विधेयक चाहिँ फर्स्ट प्रायोरिटीको साथ त्यो विरुद्ध र साइबर सेक्युरिटी विधेयक ल्याउँदैछौँ हामी आज हामी प्रधानमन्त्रीसँग त्यसको बारेमा अन्तिम छलफल चलाउँदैछौँ त्यो पछि हामी क्याबिनेट गरेर त्यो पास गरेर रेडी गरेर चाहिँ हामी संशोधन बुझाइरहेको छौँ हिउँदै अधिवेशनमा यी सबै चिजहरू पारित गर्ने कुरामा हामी लाग्छौँ र हाम्रो मन्त्रालयलाई चाहिँ नीतिगत हिसाबले ऐन कानुनको हिसाबले संरचनाका हिसाबले नयाँ चाहिँ प्रबन्धमा जाने हिसाबले हामी सबै दुरुस्त बनाएर यो वर्षभित्र हामी त्यो सबै आफ्नो आन्तरिक इनहाउस कामहरू सक्छौँ गएको शुक्रबार अब सहकारीले दिएको छानबिन समितिले संसदले दिएको प्रतिवेदनअनुसार यहाँहरूले राष्ट्रसभाका सभापति लगायत 14 जनामाथि पक्राउ पूर्ति जारी गर्नुभयो र पक्राउ पर्ने क्रम पनि जारी छ यसले चाहिँ मुलुकमा एक किसिमको पोलिटिकल हलचल विभिन्न ठाउँमा विरोधका कुराहरू स्वरहरू सुनिरहेको छन् यसलाई यहाँले कसरी यो कुनै दलको कार्यकर्ताले विरोध गरेर यो भ्रष्टाचार विरोधी सरकारको यो अभियान रोकिने होइन होइन र यो चाहिँ तपाईँको कुनै व्यक्तिलाई केन्द्रीकरण गरे पनि होइन किनभनेदेखि हामीले एउटा अधिकार सम्पन्न सर्वदलीय संसदीय छानबिन समिति बनायौँ माननीय सूर्य थापाको नेतृत्वमा त्यो त्यहाँ सबै दलका मान्यजीहरू हुनुहुन्छ राज्यसभाको नि मान्यको प्रतिनिधित्व छ कङ्ग्रेसको एमालेको माओवादी केन्द्रको अरू विभिन्न पार्टीको मान्यहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व थियो संसद भएका मूलभूत दलहरूको होइन त्यो समितिले नै जे रिपोर्ट दिएको छ त्यो रिपोर्टको कार्यान्वयनको प्रारम्भ थियो त्यस कारणले रविजीहरूले चाहिँ तपाईँको या राष्ट्रको चाहिँ साथीहरूले नेताहरूले चाहिँ यो आवेग पोख्ने कुण्ठा पोख्ने प्रतिशोध लिने ढङ्गले चाहिँ जुन चाहिँ भइरहेछ नि त्यो कुरो चाहिँ कानुनभन्दा माथि कोही छैन संविधानभन्दा माथि कोही छैन यो व्यवस्थाभन्दा माथि कोही छैन त्यस कारणले हामीले सरकारतर्फबाट ध्यान दिने हामीले के मात्रै भने कसैप्रति पूर्वाग्रह राखेर प्रतिशोध लिने काम सरकारले गर्दैन कानुन चाहिँ अब हामीले चाहिँ त्यो अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ अदालतमा पेस गर्छौँ त अब चाहिँ यो लोकतान्त्रिक मुलुकमा चाहिँ अदालतको निर्णय चाहिँ सर्वमान्य निर्णय हो सबैले मान्नुपर्छ
त्यो अध्यायमा जान्छौँ। त्यसैले यो प्रणालीको चाहिँ लोकतान्त्रिक प्रणालीमा विश्वास गर्नेहरूले चाहिँ जसले चाहिँ तपाईँको देवानी चाहिँ अपराध होस् या चाहिँ तपाईँको उस अर्को अपराध होस् जसले गरिरहेको छ गरेको ठहर छ त्यसले त सजाय भोग्नै पर्छ होइन। अहिले त चाहिँ समात्ने बित्तिकै सबै यो चाहिँ दोषी भइहाल्यो भन्ने कुरो पनि होइन होइन। अनुसन्धानमा सघाउनुहोस् न उहाँहरूले, अनुसन्धानमा चाहिँ सघाउनुहोस् अनि के अरे न्यायको चाहिँ न्यायालयको अगाडि चाहिँ को सामना गर्नुहोस् त्यो अनि त्यसले आफूले चाहिँ के अरे त्यो निर्दोष साबित गर्न सक्नुहोस् होइन। अदालत त्यो ठाउँ पुऱ्याउनु त्यो पो चाहिँ सही कुरा हो त। त्यस कारणले कसैले भने जस्तो चाहिँ परिशोध लियो रविजीहरूले चाहिँ के बुझ्नुपर्छ भने रविजी जस्तै उप प्रधानमन्त्री या गृहमन्त्री भएका कृष्णबहादुर महरा चाहिँ गृहमन्त्री हुँदाखेरि नै क्रिया चाहिँ सभामुख हुँदाखेरि नै उहाँको माथि आरोप लागेको होइन। यो मुलुकमा चाहिँ रविसहितको 6 गृहमन्त्रीहरू त यस्तै चाहिँ भ्रष्टाचारको केसमा चाहिँ के अरे परेका छन् नि। 2 दोषी नै ठहरिए जस्तो चाहिँ तपाईँको के अरे पहिलो गृहमन्त्रीको थियो गोविन्दराज जोशी, दोस्रो गृहमन्त्रीको थियो खुम्बहादुर खड्का, अर्को गृहमन्त्रीको थियो तपाईँको सबै गृहमन्त्रीहरू छ नि अब बालकृष्ण खाँड, कृष्णबहादुर महरा, विजय गच्छेदार यी सबै गृहमन्त्री भएका कुनै तामा गृहमन्त्री भएकै यिनीहरू चाहिँ गृहमन्त्री हुने बेलामा उनीहरू अझ त बालकृष्ण खाँड र चाहिँ तपाईँको कृष्णबहादुर महरा त पदमै रहँदाखेरि उनीहरू कार समातिएका व्यक्तिहरू उहाँ त सबैले धेरैको बुझाएकी छैन। उहाँलाई त पहिले नै गृहमन्त्री भए त्यही बेला समाधि थियो नि। गृहमन्त्री भएर चाहिँ शक्तिको सत्ताको दुरुपयोग गरेर चाहिँ उहाँले आफूलाई बचाउ गर्नुभयो भने आरोप लाउनेहरू मान्छे पनि मुलुकमा कमी छैन। फेरि पनि अहिले चाहिँ उहाँ चाहिँ प्रहरीको हिरासतमा पर्ने कुरा कुनै अनौठो कुरा आकाश खसेको कुरा जन भाषाको कुरा होइन। यो कानुनको चाहिँ के अरे न्यायको प्रक्रियामा जाँदाखेरि उहाँमाथि जुन अभियोग लागेको छ त्यो अभियोग चाहिँ को बारेमा चाहिँ अनुसन्धान हुँदैछ। त्यसबाट यो जे निस्कने छ त्यो निस्कन पर्खाउनुपर्छ। त्यस कारणले चाहिँ अब बचतकर्ताहरूको बचतको अपचलन गर्ने, सहकारीको पैसाको आफूले अपचलन गर्ने व्यक्तिहरूलाई चाहिँ यो समाजले यो व्यवस्थाले यो न्याय प्रणालीले चाहिँ छुट दिनुपर्छ भन्ने छ र छैन नि कहीँ पनि। त्यस कारणले यो प्रक्रिया अगाडि बढ्छ। यहाँहरूले दुई दलको सहकार्य गरिरहँदा सरकार बनाइरहँदा 7 सहमति गर्नुभएको थियो। यसैमा अघि यो कुरामा थप कुरामा के भन्छु भने अघिकै प्रश्नमा थप एक दुईवटा वाक्य के थप्छु भने यो अहिले रविजी पर्दाखेरि राष्ट्रपतिलाई चाहिँ लागेको छ हाम्रो पार्टीको विरुद्धमा हो भन्ने कुरा। हिजो चाहिँ तपाईँको सरकारमै थियो नेपाली कङ्ग्रेस, उसको गृहमन्त्री नै समातिया थियो। त्यतिखेर कङ्ग्रेसमा चाहिँ वाक्य हुन्थ्यो हाम्रो सरकारको विरुद्धमा लागेको पार्टीको विरुद्धमा लागेको त्यस्तो हुन्छ र एमालेको मान्छेले गर्दिखेर चाहिँ एमालेको मान्छेले समातिन्छ, कङ्ग्रेसको मान्छेले गर्दिखेरि ऊ पनि समातिन्छ, यही चाहिँ रिपोर्टको आधारमा उनीहरू परेका छन् त्यो पनि समातिन्छ नि त्यो त होइन। त्यस कारणले म जनतालाई के अरे आश्वस्त पार्न चाहन्छु सबै चाहिँ यो के अरे हाम्रो अनलाइन चाहिँ हेरिरहनु भएको पढिरहनु भएको साथीहरूलाई भनेदेखि जुनसुकै पार्टीको होस् अपराधी अपराधी नै हो, गरेको अपराध अपराध नै हुन्छ। कुनै पार्टीले गरेको अपराध चाहिँ तपाईँको अपराध नठहरिने, अर्को पार्टीले गरेको चाहिँ अपराध ठहरिने विषय नै होइन। त्यस कारणले त्यो कुरामा ढुक्क रहनको लागि म सबैसँग ढुक्क गर्न चाहन्छु। सहकारी पीडितहरूको क्षतिपूर्तिको विषय पनि छ नि त, त्यो विषय सहकारी पीडितहरू जो हुनुहुन्छ धेरै हजारौँ सहकारी पीडितहरू उहाँहरूले पाउनुपर्ने पैसाको कुरा त्यसैको अभियानको एउटा कुरा हो नि। पहिलो त जसले चाहिँ तपाईँको जो पीडक भए पीडकलाई पहिले चाहिँ तपाईँको कारवाही गर्नु पऱ्यो, सजाय दिनु पऱ्यो। पीडकलाई चाहिँ आफूलाई पीडित बनाउने चाहिँ पीडकलाई चाहिँ कारवाही गर्दाखेरि मान्छेले पीडितले के न्यायको महसुस गर्छ। त्यसपछि दोस्रो चरणमा अब उसले पाउनुपर्ने जति चाहिँ रकम छ या सम्पत्ति छ त्यो चाहिँ के अरे दिलाउने काममा पनि सरकार लाग्छ नि। यो त यो चाहिँ अभियानको एउटा चाहिँ प्रारम्भ भयो होइन। प्रारम्भ भएर चाहिँ त्यो पीडकहरूलाई समात्ने, उनीहरूलाई कारवाही गर्ने अनि उनीहरूको चाहिँ जे जे सम्पत्ति त्यसबाट चाहिँ फेरि चाहिँ बचतकर्ताहरूलाई चाहिँ त्यो रकम चाहिँ क्षतिपूर्ति रूपमा उपलब्ध गराउने काम त सरकार हो, हामी त्यो काम त गर्छौँ नि। यहाँहरूले 7 सहमति गर्दा एउटा संविधान संशोधनको प्रमुख मुद्दा थियो, त्यसको गृह कार्य केही भइरहेको छ अनि संविधान चाहिँ संशोधनको कुरा गर्दाखेरि हाम्रो मुलुकमा एउटा तरङ्ग पैदा हुन्छ, त्यसै तरङ्ग पैदा हुन्छ। कसैले भन्छ खबरदार यो चाहिँ तपाईँको 72 बनेको संविधानमा तलमाथि गर्न पाइन्न भन्छ होइन, त्यो कुरा पनि गलत हो। संविधान आफै कुनै एउटा ढोकमा होइन, कुनै ढुङ्गा होइन, ढुङ्गामा लेखिएको चाहिँ अक्षर होइन, त्यो संविधानको पानामा लेखेको अक्षर भनेको गतिशील हुन्छ। जब चाहिँ कुनै धारा उपधाराले हाम्रो काममा चाहिँ बाधा दियो, लोकतन्त्रलाई शुद्धिकरण गर्ने बाधा दियो, सुशासन विकास र समृद्धिमा बाधा दियो भने ती धाराहरू परिवर्तित हुन्छन्, ती धाराहरू खारेज हुन सक्छन्, संविधान त खारेज हुँदैन। त्यही भएर जुन संविधानले आफ्नो डाइनामिजम देखाउँछ
त्यो संविधान चाहिँ जुन संविधान गतिशील हुन्छ त्यो समाजले त्यो संविधानले समाजको गतिशीलतालाई बढावा दिन्छ। त्यसकारणले हामीले यो संविधानलाई पनि समाजको ठुलो क्रान्तिपछि स्थापित भएको संविधान भएकोले निर्माणको संविधान भएकोले यो संविधानले हाम्रो आजको आवश्यकताहरूको पूर्ति गर्नुपर्छ सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो जड बनाएर चाहिँ त्यसको सम्बोधन गर्न सक्दैन। त्यसकारण त्यो मान्य बुझ्नुपर्छ यो चाहिँ यो संविधान परिवर्तन गर्न पाइँदैन भन्नेहरूले होइन। र संविधान परिवर्तनको नाउँमा चाहिँ प्रतिगमन चाहनेहरूलाई पनि म के भन्न चाहन्छु त्यो प्रतिगमनको कुनै गुन्जाइस छैन कुनै गुन्जाइस छैन। अबको लोकतान्त्रिक जमानामा आजको खुला जमानामा आजको प्रतिस्पर्धाको जमानामा कुनै चाहिँ कुलमा कुनै के अरे जातमा या कुनै घरमा जन्मेको आधारमा योग्यताको सिद्धान्तको चाहिँ वकालत गर्नेहरू चाहिँ पुरुखतापूर्ण बकवास मात्रै भन्छु मैले त्यो त अब त्यस कारणले यो चाहिँ संविधान प्रतिगमनको लागि संविधान हुने होइन या चाहिँ तपाईँको कुनै व्यक्ति हिजो चाहिँ अप्रुभ भएको कुरालाई आज पुरो गर्ने कुरामा पनि त्यसको चाहिँ अवरोध गर्छ भने त्यो पनि यो व्यवस्थाको चाहिँ भलो चाहने व्यक्तिहरू होइन भन्ने कुरा छ। हामी चाहिँ खालि संविधानको चाहिँ प्रियम्बलमा उल्लेख भएका आधारभूत कुराहरू परिवर्तन हुँदैन। उदाहरणको लागि अब बोलवादी खुला प्रतिस्पर्धाको चाहिँ के अरे प्रणाली अवरुद्ध हुन्छ हुँदैन यो चाहिँ हटाउन पाइँदैन। धर्मनिरपेक्षता हट्छ हट्दैन। सङ्घीयता हट्छ हट्दैन। तिन तहको सरकार चाहिँ हट्छ हट्दैन हट्दैन नि। हाम्रो निर्वाचन प्रणालीमा चाहिँ कहीँ म्यानेज गर्ने भन्ने कुरामा छलफल चल्न सक्ला या हाम्रो शिक्षा चाहिँ नीतिमा चाहिँ कहीँ तलमाथि गर्नु पऱ्यो भने हामी त छलफल चलाउन सक्नौँ हामी होइन। त्यस कारणले यी सबै चिजभित्र रहेर चाहिँ तपाईँको यो विभिन्न क्षेत्रको विकासलाई अवरोध देखिएका धाराहरू असिलो भएका धाराहरू हटाउने हो संशोधन गर्ने हो। यो संविधानको मूल मर्महरू चाहिँ सङ्घीयता समावेशिता या धर्मनिरपेक्षता या चाहिँ तपाईँको गणतन्त्र होइन या लोकतन्त्र यसमा कसैले प्रश्न उठाउन सक्दैन प्रश्न उठाउने आशा पनि होइन हुँदैन पनि होइन। त्यसभित्र रहेर त्यस चिजलाई बोलियो बनाउनलाई हामीले तपसिलो कुराहरू मात्रै सुधार गर्न सक्ने हो। त्यसबारेमा कसरी सुधार गर्ने भनेको चाहिँ छलफलै भएको छैन। कुन कुन एजेन्डामा चाहिँ गर्ने भनेर त्यो पनि सहमति नै भएको छैन। छलफल नभए सहमति हुने कुरा भएन। अहिले हामी चाहिँ यो अवधिभित्र हामीले संविधान यो संविधानको व्यवस्था अनुसार 10 वर्षमा संविधानको चाहिँ पुनरावलोकन गर्ने भनेको छ समीक्षा गर्ने भनेको छ संविधान कार्यान्वयनको। त्यो संविधानको चाहिँ अब 9 वर्ष पुगिसकेको अनि 10 वर्षमा लाग्ने भए हुनाले अब त्यसको चाहिँ पुनरावलोकन गर्ने हो। पुनरावलोकन गर्दाखेरि कहाँ कहाँ कुन कुन धाराले बाधा दियो कुन कुन धाराले हामीलाई चाहिँ सजिलो बनायो कुन कुन धारा संशोधन गर्नुपर्ने देखियो त्यसको समीक्षा त गर्छौँ हामी। त्यसको समीक्षा गरेर चाहिँ अनि अहिलेको चाहिँ राष्ट्रिय सहमतिको आधारमा कुन चाहिँ धारा संशोधन गर्न सकिन्छ त्यसमा हामी छलफल गर्छौँ सहमतिमा पुग्छौँ। फेरि एमाले र काङ्ग्रेसले मात्रै चाहे पनि संविधान संशोधन हुँदैन। उनीहरूसँग 165 जान मात्रै छ 184 चाहिन्छ मिनिमम। त्यस कारणले चाहिँ दुई दलको सहमतिले मात्रै हुँदैन। दुई दलको सहमतिको साथ चाहिँ के अरे प्रमुख प्रतिपक्षी दल अरू प्रतिपक्षी दलहरू सरकारमा रहेका अरू दलहरू र हाम्रो चाहिँ के अरे अहिलेसम्म पनि भनाइ के छ भने काङ्ग्रेस र एमालेको सरकार भएको बेलामा त्यसको पहलमा संविधानको संशोधन चाहिँ संशोधन हुन्छ हुनसक्छ। त्यो संशोधन हुँदाखेरि सबै मिलेर सकभर चाहिँ सर्वसम्मतिको आधारमा सकिँदैन द्वितीयको आधारमा गर्ने हो होइन। बला चाहिँ तपाईँले हामीले चालझेल षड्यन्त्र गरेर गर्ने काम चाहिँ होइन भन्ने कुरो सबैले बुझ्न जरुरी छ। यही कार्तिक 6 गते सरकारको 100 दिन पुग्दैछ। यो 100 दिन पुगेको अवसरमा जनतालाई सरकारको प्रवक्ताको हैसियतले यहाँले केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। यो चाहिँ 100 दिनको अवधि चाहिँ हाम्रो यो तपाईँको झन्डै 15-20 दिन 1 महिना यो 1 महिना चाहिँ तपाईँको असोजको महिना चाहिँ हामीलाई चाहिँ यो भारी वर्षाको कारणले गर्दाखेरि जुन विपद आइलाग्यो यो विपदको जोखिम चाहिँ बाटा मुलुकलाई चाहिँ मुक्त गर्नको लागि जे खालको क्षति पुऱ्यायो त्यसबाट चाहिँ हामीलाई खोजी उद्धार राहत पुनर्स्थापना पुनर्निर्माण गर्ने चाहिँ काममा पनि बढी चाहिँ बिताउनु परेको हुनाले हाम्रो 100 दिन यसले पनि प्रभाव पऱ्यो 100 दिनको काम होइन। तर 100 दिनको कामको चाहिँ मूल्याङ्कन गरी जेनरल मूल्याङ्कन गर्दाखेरि जनता चाहिँ आशावादी बन्नुपर्छ होइन। हामीले हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भन्ने कुरा चाहिँ देखाएका छौँ। त्यो पर्सै आउने हाम्रो चाहिँ सरकारको मूल्याङ्कनको परिणामले पनि देखाउनेछ होइन। र सुशासनको चाहिँ आधारहरू तयार भएको छ। पुँजीगत खर्च गर्ने आधारहरू चाहिँ तयार बनाउँदैछौँ हामी। अर्थतन्त्र हाम्रो लयमा फर्काउँदैछ। शान्ति सुव्यवस्थाको स्थिति चाहिँ पहिलेभन्दा तुलनात्मक राम्रो छ होइन। र विदेशी लगानीको वातावरण पनि बन्दैछ। र बिस्तारै चाहिँ तपाईँको आर्थिक चाहिँ वृद्धि दर चाहिँ 5% पुर्याउने जुन हाम्रो लक्ष्य छ त्यो चाहिँ प्राप्त हुने दिशातिर हामी उन्मुख छौँ। जनता चाहिँ आशावादी हुनुपर्छ निराशा होइन। र त्यो जनतालाई आशा दिलाउने काम चाहिँ हामी गर्छौँ। र यो विषय जनता र चाहिँ मुलुकको सोचसित हामी काम गर्ने सरकार हो भन्ने कुरोको प्रत्याभूति यो 100 दिनको रिपोर्टले पक्कै पनि दिन्छ। हस् त धन्यवाद यहाँलाई हाम्रो विशेष अन्तर्वार्तालाई ध्यानपूर्वक सुनेर साथ दिनुभएकोमा। सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक धन्यवाद।
प्राविधिक में मनोज रत्न शाही केशव गुरुङ सहित म प्रस्तुत लक्की चौधरी पनि बिदा चाहन्छु। नमस्कार।